नेपाल आईसीसी अंडर 19 विश्वकपमा पुगेको छ। निर्णायक खेलमा युएईलाई 7 रनले पराजित गर्दै अर्को वर्ष श्रीलंकामा हुने विश्वकपमा पुगेको हो। 192 रनको लक्ष्य पाएको युएईलाई नेपालले 48 ओभरमा 184 रनमा अल आउट गर्यो। नेपालका दिपेश कणेलले अन्तिम 3 विकेट लिँदै ह्याट्रिक पूरा गरी अविस्मरणीय रूपमा नेपाललाई खेलमा फर्काउँदै विश्वकपमा पुर्याएका हुन्। 6 राष्ट्र सम्मिलित यस प्रतियोगिताको विजेता टोली बन्दै नेपाल अर्को वर्ष श्रीलङ्कामा हुने आइसिसी अन्डर 19 विश्वकपमा पुगेको हो। नेपालले सबै 5 खेल जित्यो भने युएईले 5 मध्ये 4 खेल जित्यो। नेपालले 2016 यता आइसिसी अन्डर 19 विश्वकप खेलेको छैन। नेपाललाई विजय दिलाउने क्रममा ह्याट्रिक हिरो दिपेश कणेलले 5 विकेट लिए। उनले 10 ओभरमा 2 मेटन राख्दै 39 रन खर्चिएका थिए। 48 ओभरको अन्तिम 3 बलमा उनले लगातार 3 विकेट लिएका थिए। यस्तै हेमन्त धामी र सुभाष भण्डारीले 2-2 विकेट लिए। युएईका लागि ब्याटिङतर्फ कार्ल डिसुजाले 50 रन बनाए। 66 बल खेलेका उनले 8 चौका प्रहार गरे। यस्तै आर्यन सक्सेना 34, आर्यन शर्मा 32, अमर बदामी 19 र ध्रुव पराशर 17 रनमा आउट भए। यसअघि युएईको अजमानमा टस जितेर ब्याटिङ गरेको नेपाल 48.5 ओभरमा 191 रन बनाएर अल आउट भएको थियो। इडेन गार्डन ओभल मैदानमा नेपालले निकै खराब सुरुवात गरेको थियो। हरिश सेठीले खेलको पहिलो बलमै दीपक बोहरालाई बोल्ड गरी नेपाललाई पहिलो झट्का दिए। अर्जुन कुमार 3 रन र आकाश त्रिपाठी 9 रनमा आउट भएपछि नेपाल 7 ओभरमा 19 रन बनाउँदा 3 विकेट गुमाएको स्थितिमा पुगेको थियो। कप्तान देव खनालको अर्धशतकमा नेपालले खेलमा पुनरागमन गरेको थियो। उनले उत्तम थापा मगरसँग 4 विकेटका लागि 84 रनको साझेदारी गरेका थिए। कप्तान देव खनालले 51 रन बनाउने क्रममा 84 बल खेली 3 चौका र 1 छक्का प्रहार गरे। यस्तै उत्तम थापा मगरले 48 बल खेली 3 चौका र 1 छक्का प्रहार गरी 36 रन बनाए। यस्तै विशाल विक्रम केसीले मध्यक्रममा 38 रन बनाएपछि नेपालले चुनौतीपूर्ण स्कोर बनाउन सक्यो। उनले 50 बल खेल्दै 5 चौका प्रहार गरे। किरण बोहरा 10 रनमा आउट भए भने सुभाष भण्डारीले 2 रन मात्र बनाउन सके। यस्तै हेमन्त धामीले 1 चौका र 1 छक्का प्रहार गर्दै 13 रन बनाए। दिवेश कणेल आउट हुने अन्तिम खेलाडी थिए। उनले 33 बल खेल्दै 15 रन बनाए। युएईका लागि ध्रुव पराशरले सर्वाधिक 3 विकेट लिए। प्रतियोगितामा सर्वाधिक विकेट लिने खेलाडी रहेका उनले 6.5 ओभरमा 1 मेटन राख्दै 18 रन खर्चे। यस्तै हरिश सेठी र कप्तान आयन खानले 2 विकेट लिए। आयन खानले 10 ओभरमा 1 मेटन राख्दै 34 रन खटेका थिए।